Hello everyone, welcome back to the channel. आजको यस भिडियोमा म तपाईहरुलाई नेपालमा पाइने विभिन्न ब्रान्डका इलेक्ट्रिक स्कुटरहरुको बारेमा केही जानकारी दिनेछु र साथसाथै यसको प्राइस स्पेसिफिकेशन र के कस्ता फिचर्सहरु यसमा पाउन सकिन्छ त्यो सबैको बारेमा डिटेल्समा कुरा गर्नेछु। भिडियो लास्टसम्म हेर्नु होला र च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन पनि प्रेस गर्नु होला मेरो लेटेस्ट भिडियो हेर्नको लागि। फर्स्टमा कुरा गरौ लेभलिङ ब्रान्डको LX01 बाट। यसको स्पेसिफिकेशन्सहरुको कुरा गर्नुपर्दा यसमा चाहिँ डुअल डिस्क ब्रेक रहेको छ जुन चाहिँ हाइड्रोलिक ब्रेकिङ सिस्टम रहेको छ र यसमा चाहिँ स्यामसङको लिथियम आयन ब्याट्री रहेको छ। त्यसको साथै यसमा ब्लुटुथ फिचर्स पनि दिएको छ। यसमा हामीले यसमा आफ्नो मोबाइल कनेक्ट गरेर गीत पनि सुन्न सक्छौँ र यसमा इनबिल्ट स्पिकर पनि दिएको छ र त्यसै गरी अरू थुप्रै राइडिङ मोड्सहरू चेन्ज गर्न सक्छ हाम्रो मोबाइल कनेक्ट गरेर यस ब्लुटुथ सेटिङमा। मोटर्सको कुरा गर्नुपर्दा यसमा चाहिँ 2020 वाटको मोटर्स दिएको छ। त्यसै गरी यसमा 60 भोल्टको 26 एम्पियरको ब्याट्री रहेको छ र टायर्सहरूको कुरा गर्नुपर्दा यसमा चाहिँ अगाडि पछाडि 12 इन्चको टायर रहेको छ। फ्रन्टमा एलइडी हेडल्याम्प रहेको छ र इन्डिकेटर्सहरू पनि एलइडी रहेको छ। त्यसको साथै टेल लाइट्सहरू पनि एलइडी नै रहेको छ। इन्स्ट्रुमेन्ट कन्सोल यसमा चाहिँ फुल्ली डिजिटल रहेको छ र चाहिने जति सबै इन्फर्मेसन्सहरू हामीले यस मिटर कन्सोलबाट पाउन सक्छौँ र सबैभन्दा मेन कुरा यसले चाहिँ माइलेज 75 किलोमिटरसम्म दिन्छ एउटा ब्याट्रीले र डबल ब्याट्रीको साथ यसले चाहिँ 150 किलोमिटरसम्म माइलेज दिनेछ र यसको ब्याट्री राख्ने ठाउँ चाहिँ सिट मुनि रहेको छ जुन चाहिँ रिमुभेबल ब्याट्री रहेको छ र यो स्पेसमा हामीले अझै एउटा एक्स्ट्रा ब्याट्री पनि राख्न सक्छौँ। यो स्कुटर चाहिँ दुईवटा कलर अप्सनमा एभाइलेबल रहेको छ जुन चाहिँ ब्लु र व्हाइट रहेको छ। ग्राउन्ड क्लियरेन्स यसको 180 mmको रहेको छ जुन चाहिँ सिटी लाइफको लागि एकदमै राम्रो हुनेछ र यसको प्राइसको कुरा गर्नुपर्दा यसको प्राइस चाहिँ 2,49,000 रहेको छ। अब कुरा गरौँ अर्को मोडलको इलेक्ट्रिक स्कुटर जुन चाहिँ रहेको छ LX04। यसमा पनि डुअल हाइड्रोलिक ब्रेक रहेको छ र यो चाहिँ सिङ्गल सिटर स्कुटर रहेको छ। स्पेसिफिकेसन्सहरूको कुरा गर्नुपर्दा यसमा पनि क्वाइट सेम नै रहेको छ। यसमा पनि स्यामसङको लिथियम आयन ब्याट्री रहेको छ र यसमा चाहिँ 48 भोल्ट 26 एम्पियरको लिथियम आयन ब्याट्री रहेको छ। यसको इन्स्ट्रुमेन्ट क्लस्टरको कुरा गर्नुपर्दा यसमा चाहिँ एलसिडी डिस्प्ले रहेको छ र यसको फ्रन्ट हेडलाइट र साइड लाइटहरू सबै एलइडी रहेको छ। त्यसको साथ यसमा युएसबी चार्जिङ पोर्ट पनि दिएको छ र त्यसको साथ यसको लेफ्ट ह्यान्डल बारमा हेर्ने हो भने यसमा चाहिँ हाई बिम लो बिम हर्न र पार्किङ मोड देख्न सक्छौँ र ह्यान्डल बारको राइट साइडमा रहेको छ लाइट अन अफ स्विच डिफ्रेन्ट राइडिङ मोड्स दिएको छ यसको लेफ्ट ह्यान्डल बारमा। यसमा पनि पोर्टेबल ब्याट्री रहेको छ र यसको ब्याट्री चाहिँ सिट मुनि राख्न मिल्छ र यसमा पनि दुईवटा ब्याट्री राख्न मिल्छ यसको सिट मुनि। सिङ्गल ब्याट्रीमा 75 किलोमिटरसम्म रेन्ज दिनेछ भने डबल ब्याट्रीमा चाहिँ 150 किलोमिटरसम्म रेन्ज दिनेछ। टायर साइजको कुरा गर्नुपर्दा यसमा चाहिँ 10 इन्चको अगाडि पछाडि टायर रहेको छ र यसमा चाहिँ डुअल डिस्क ब्रेकिङ सिस्टम दिएको छ। 0 देखि 100 सम्म चार्जहुन यसले 6 घन्टा लिन्छ भने 20 देखि 100 सम्म चार्जहुन चाहिँ 5 घन्टासम्म लिन्छ। यसको प्राइसको कुरा गर्नुपर्दा यसको प्राइस चाहिँ अहिले 2,09,000 रहेको छ र यो चाहिँ 3 कलर अप्सनमा एभाइलेबल रहेको छ व्हाइट म्याट ब्ल्याक र ब्लूमा। अब अर्को मोडलको कुरा गर्नुपर्दा चाहिँ अर्को मोडल रहेको छ LX05। यसको फिचर्सहरूको कुरा गर्नुपर्दा यसमा पनि ब्लुटुथ सिस्टम दिएको छ र यो चाहिँ अटोमेटिक ब्लुटुथ सिस्टम हुनेछ र यसमा चाहिँ 3000 वाटको मोटर पाउन सक्छौँ। ब्याट्री पावरको कुरा गर्नुपर्दा यसमा चाहिँ 60 भोल्टको ब्याट्री रहेको छ र 26 एम्पियरको ब्याट्री रहेको छ। लाइट्सहरूको कुरा गर्नुपर्दा यसमा चाहिँ एलइडी लाइट्स रहेको छ विथ डिआरएल्स र इन्डिकेटर्सहरू पनि एलइडी नै रहेको छ। यसको प्राइसको कुरा गर्नुपर्दा यसको प्राइस चाहिँ 2,19,000 रहेको छ र यसले पनि सिङ्गल ब्याट्रीमा 75 किलोमिटरसम्म रेन्ज दिनेछ भने डुअल ब्याट्री युज गरेर हामीले 150 किलोमिटरसम्म रेन्ज पाउन सक्छौँ। त्यसै गरी अर्को स्कुटर रहेको छ, यो चाहिँ टेलजी ब्रान्डको टेलजी लायन स्कुटर रहेको छ। यसको मोटर्सको कुरा गर्नुपर्दा यसमा चाहिँ 2500 वाटको मोटर्स दिएको छ र यसको ब्याट्री रहेको छ 1.9 किलो वाट्सको। त्यसै गरी यसमा 85 किलोमिटरसम्मको रेन्ज पाउन सक्छौँ भने यसको चार्जिङ टाइम रहेको छ 6 to 8 आवर्ससम्मको। फिचर्सहरूको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीले एलइडी प्रोजेक्टर लाइट्स पाउन सक्छौँ, किलेस स्टार्ट पाउन सक्छौँ र ड्युबलेस टायर्स पनि रहेको छ र यसमा चाहिँ 6 इन्च एलसिडी डिस्प्ले रहेको छ र यसमा एन्टी थेप अलार्म पनि रहेको छ र सेन्सर टेक्नोलोजी पनि रहेको छ यसमा र डुअल डिस्क ब्रेकिङ सिस्टम पनि रहेको छ। प्राइसको कुरा गर्नुपर्दा यसको प्राइस चाहिँ 1,85,000 रहेको छ र अर्को मोडलको कुरा गर्नुपर्दा अर्को मोडल रहेको छ टेलजी टाइगर। यसमा पनि 2500 वाटको मोटर्स दिएको छ र यसमा चाहिँ 2.3 किलो वाटको ब्याट्री रहेको छ र यसले चाहिँ 95 किलोमिटरसम्म रेन्ज दिनेछ भने यसको चार्जिङ टाइम रहेको छ 6 to 8 आवर्सको। ब्याट्री टाइपको कुरा गर्नुपर्दा यसमा चाहिँ लिथियम आयन ब्याट्री रहेको छ र यसको टप स्पिड 51 किलोमिटरसम्म हुनेछ भने यसमा चाहिँ डुअल डिस्क ब्रेकिङ सिस्टम रहेको छ। टायर साइज 12 इन्चको रहेको छ अगाडि पछाडि र यसमा ट्युबलेस टायर रहेको छ र यसको प्राइस चाहिँ रहेको छ 1,95,000 रुपिस। त्यसै गरी लास्टमा रहेको छ टेलजी लियोपार्ड। यसमा पनि 2500 वाटको मोटर रहेको छ र यसमा चाहिँ 3.2 किलो वाटको ब्याट्री रहेको छ र यसले चाहिँ राम्रै माइलेज दिनेछ। यसको माइलेजको कुरा गर्नुपर्दा यसले चाहिँ 130 किलोमिटरसम्म रेन्ज दिनेछ र यसको एभरेज चार्जिङ टाइम चाहिँ 6 to 8 आवर्स रहेको छ र यसको फिचर्सहरूको कुरा गर्नुपर्दा यसमा चाहिँ डुअल एलइडी हेडल्याम्प रहेको छ, किलेस स्टार्ट रहेको छ र ट्युबलेस टायर रहेको छ, कम्फोर्टेबल सिट पाउन सक्छ यसमा र सेन्सर टेक्नोलोजी पनि रहेको छ यसमा,
LED display रहेको छ र anti theft system पनि रहेको छ र यसमा चाहिँ dual disc braking system पनि रहेको छ प्राइसको कुरा गर्नु पर्दा यसको प्राइस चाहिँ 210000 रहेको छ र यो थियो नेपालमा पाइने केही इलेक्ट्रिक स्कूटर्सहरु भिडियो लास्टसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद भिडियोलाई लाइक गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्नु होला अरु थुप्रै नयाँ नयाँ बाइकहरुको भिडियो लिएर आउनेछु until then bye bye take care